2019 मा लिम्बू तामाङले सिट पाएन भने म राजनीतिबाट सन्यास लिन्छु भनेको हो तर आबाङमा कोही सन्यास लिएन। अनि बारम्बार भनेको त 2004 मा लिम्बू तामाङ आफ्नो सिटबाट उठ्नु पाउँछ भनेर थर्दोमा घोषणा गरेको, अनि 2014 भन्दा अगाडि घोषणा गरेको, 2019 भन्दा अगाडि घोषणा गरेको। तर हामीले जब सरकार गर्ने हामी बारम्बार केन्द्र सरकारमा जाँदा तिनटै मुद्दा हुन्छ, लिम्बू तामाङको सिट, 12 छुटेको जातिलाई ट्राइबल बनाउने, अनि 17 कर्मका उगेन थिल्ले दोजीलाई यहाँ है ल्याउनु पर्छ सिक्किममा। गृहमन्त्रीको अगाडि राखेर भनौँ, यो हाम्रो एकदम मुख्य माग हो। यो मागलाई चाहिँ हर हालमा चुनावभन्दा अगाडि नै यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले इमिडिएटली उहाँको अफिसलाई भने यसलाई झट्टै भन्दा झट्टै यसलाई प्रोसेस गरिहाला भनेर मलाई पनि भन्नुभयो। खाली लिम्बु तामाङको मात्रै होइन तर 12 छुटेका क्षेत्री 52 यी जम्मै जति पनि क्षेत्री 52 नेवार जति पनि 12 जाति छ त्यही छुटेका जातिहरूलाई पनि ट्राइबल बनाउनु पर्छ। यो हाम्रो सिक्किमको मात्र मुद्दा होइन, यो दार्जिलिङको पनि मुद्दा हो भनेर मैले भन्दाखेरि इमिडिएटली होम मिनिस्टरले भन्नुभयो झट्टै भन्दा झट्टै लु यो राज्य निस्तारण भनेर। हाम्रो एमपी दार्जिलिङको दार्जिलिङको एमपी लोकसभा सांसद राजु विष्टलाई पनि भनेर, अनि तिमीले पनि झट्टै चिठी लेखिहाला मलाई झट्टै यो दिइहाला भनेर भन्दाखेरि मैले सिक्किम हाउसमा गए आएर मैले तुरुन्त चिठी पनि पठाएको छु। मैले समक्षमा राख्न चाहन्छु यो एकदमै है जल्दो बल्दो मुद्दा हो। जल्दो बल्दो मुद्दा भनेको चाहिँ लिम्बु तामाङको सिट कहिले पाउने कहिले हुने भन्ने थुप्रो कुराहरू आइरहेको छ र वर्तमान सरकारले हामीले केन्द्र सरकार समक्ष यो बारम्बार तपाईँको हामीले यो कुराहरूलाई उठान गरेकै छौँ। अनि आज केन्द्र सरकार पनि एकदमै पोजिटिभ छ, अनि हाम्रो माननीय एमपी साहब हाम्रो डाक्टर इन्धान सुब्बाले पनि हाम्रो संसद लोकसभाका संसद सदस्यले पनि हर बार उहाँले पार्लियामेन्टमा उठाएको कुरा हो र हामीले यो हामी अब अन्तिममा हामी पुगेका छौँ। एकदमै यसमा सुर्ता गर्नु पर्दैन, पर्खिनुपर्छ। तर एउटा कुरा तपाईँले भन्नुहोस्, एउटा कुरा तपाईँले बुझ्नुपर्छ, जुन एउटा एकदमै सुनौलो मौका थियो लिम्बु तामाङलाई सिट दिइहाल्न सक्ने एउटा ठुलो मौका थियो, न त हामीले कसैलाई माग्नु पर्थ्यो न त हामीले कसैलाई नै भन्नु पर्थ्यो, त्यो मौका थियो 2006 जति बेला कन्सेन्सिस डिलिमिटेसन भएको थियो, डिलिमिटेसन कमिसन आएको थियो, अनि डिलिमिटेसन कमिसनले सरकारलाई चिठी पनि लेखेको थियो कि लो लिम्बु तामाङ एसोसिएसनहरूबाट, लिम्बु तामाङको एनजिओसहरूबाट, लिम्बु तामाङको सोसाइटीहरूबाट, लिम्बु तामाङको बुद्धिजीवीहरूबाट हामीलाई पुरा प्रेसर आउँदैछ, झट्टै उहाँहरूलाई पनि सिट दिनु भनेर भन्दैछ। लो वर्तमान सरकारले तिनटाको सरकारले 2006 जति बेला डिलिमिटेसन कमिसन आएको थियो यहाँनिर त्यति बेला डिलिमिटेसन कमिसनले राज्य सरकारलाई तिनटाको सरकारलाई चिठी लेखेको छ कि हामीलाई पुरा प्रेसर हुँदैछ, अनि झट्टै भन्दा झट्टै सरकारले चाहिँ लिम्बु तामाङको सेन्सस पपुलेसन सेन्सस गरेर दिइहाला, हामी त्यो प्रकारले उहाँहरूको सिट दिइहाल्छौँ, हामी डिलिमिटेसन गरिहाल्छौँ भनेर चिठी पठाएको थियो। चिठी पठाएको 3 समय दिएको, तर तिनटाको सरकारले न त त्यो चिठी सिक्किमे लिम्बु तामाङलाई देखायो, न त त्यो क्याबिनेटमा देखायो, न त सरकार समक्ष देखायो, देखाएन। चुपचाप आफ्नो गोजीभित्र राखेर आफ्नो फाइलभित्र राखेर बस्यो, अनि पछि 3 बादमा डिलिमिटेसन कमिसनले एउटा नोटिफिकेसन निकाल्यो, हामीले 3 राज्य सरकारलाई पर्ख्यौँ, राज्य सरकारलाई सेन्सस गर्नु, लिम्बु तामाङको सेन्सस गर्नु भनेर पर्ख्यौँ, तर राज्य सरकारले हामीलाई सेन्सस पपुलेसन आँकडा दिएन, त्यसले गर्दाखेरि हामी अब यो डिलिमिटेसन कमिसनको हाम्रो सिक्किम राज्यमा आएको डिलिमिटेसन कमिसनको चाहिँ हामी फाइनल ड्राफ्ट नोटिफिकेसन निकाल्दैछ भने नोटिफिकेसन निकालेको थियो। यदि तिनटाको सरकारले लिम्बु तामाङलाई त्यति नै बेला
सेट दिन चाहेको भने त्यति बेला उते कसैलाई माग्नु पर्थेन त्यो 2006 मा कसैलाई माग्नु पर्थेन त्यति बेला साथै फुटबलमा हो भने पेनल्टी कि धामिने मौका थियो त्यसपछि डिलिमिटेसन कमिसन भयो अनि सिक्किमको विभिन्नता तपाईँ कन्सेन्सहरू डिलिमिटेसन भयो यताको उता उताको यता भए नाम पनि चेन्ज भयो जस्तै पहिला सोरेङ र च्याकुङ अर्कै कन्सेन्सी थियो सोरेङ च्याकुङ एउटा भए दरमदिन पहिला जेनरल कन्सेन्सी थियो ट्राइबल बिएलसी बिएल कन्सेन्सी भयो यसरी थुप्रो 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 चेन्ज भयो तर डिलिमिटेसन कमिसनले तिन ताकको 2006 तिन ताकको सरकारलाई चिठी दिँदा पनि तिन ताकको सरकारले लिम्बू तामाङलाई सिट दिएर तर हामी सरकारमा आएपछि हामीले बारम्बार केन्द्र सरकारलाई यो माग राख्दैछौँ अनि माननीय प्रधानमन्त्रीलाई माननीय गृहमन्त्रीलाई सबै सबै सबैजनालाई हामीले राख्यौँ हिजो अस्ति भर्खरै 4 जनवरीमा हाम्रो 7 जनाको टोली हामीले गृहमन्त्री महोदयलाई भेट्नु गएको थियौँ हामीले 4:30 गृहमन्त्रीलाई हामीले उहाँको नर्थ ब्लकमा हामीले भेट्यौँ यसमा तपाईँहरूको समुदायबाट हाम्रो भीमहाङ सुब्बाज्यू पनि हुनुहुन्थ्यो अनि हाम्रो लामा साहब पनि हुनुहुन्थ्यो अनि हाम्रो कुमा निमा लेप्चा साहब पनि हुनुहुन्थ्यो अनि हाम्रो डिएस पन्त साहब पनि हुनुहुन्थ्यो अनि मिङमा नर्मु शेर्पा पनि हुनुहुन्थ्यो अनि हामीले गृहमन्त्रीको अगाडि राखेर भनौँ यो हाम्रो एकदम मुख्य माग हो यो मागलाई चाहिँ हर हालमा चुनावभन्दा अगाडि नै यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर भन्दाखेरि उहाँले इमिडिएटली उहाँको अफिसलाई भने यसलाई झट्टै यसलाई प्रोसेस गरिहाला भनेर अनि मलाई पनि भन्नुभयो खालि लिम्बू तामाङको मात्रै होइन तर 12 छुटेका क्षेत्री 52 यी जम्मै जति पनि क्षेत्री 52 नेवार जति पनि 12 जाति छ त्यही छुटेका जातिहरूलाई पनि ट्राइबल बनाउनुपर्छ यो हाम्रो सिक्किमको मात्र मुद्दा होइन यो दार्जिलिङको पनि मुद्दा हो भनेर मैले भन्दाखेरि इमिडिएटली होम मिनिस्टरले भन्नुभयो झट्टै लु यो राज्य विस्तारण भनेर हाम्रो एमपी दार्जिलिङको दार्जिलिङको एमपी लोकसभा संसद राजु विष्टलाई पनि भनेर अनि तिमीले पनि झट्टै चिठी लेखिहाला मलाई झट्टै यो दिइहाला भनेर भन्दाखेरि मैले सिक्किम हाउसमा गएर आएर मैले तुरुन्त चिठी पनि पठाएको छु मैले यो 12 जातिलाई ट्राइबल बनाउने अनि लिम्बू तामाङको सिटको सुरक्षा गर्ने दिने भनेर भनेको छौँ हामीले हिजो भर्खरै 4 जनवरीको कुरा हो यो अहिले धेरै भएको छैन 1 महिना मात्रै भयो र हामी बारम्बार हामी यसलाई हामी एकदमै पछि लागेका छौँ अनि यसमा तपाईँ चिन्ता गर्नु पर्दैन हामी काम गरेपछि मनले गर्छौँ तपाईँलाई मन राख्नु होइन हामी मनले गर्छौँ हुनुपर्छ भने हुनुपर्छ तर हामी मन राख्नु गर्दैनौँ अनि तपाईँले सुनेको त पहिला तपाईँले भाषण सुन्नुभएको पहिलाको मुख्यमन्त्रीको 2019 लिम्बू तामाङले सिट पाएन भने म राजनीतिबाट सन्यास लिन्छु भनेको हो तर आभङ्गमा कोही सन्यास दिएन अनि बारम्बार भनेको त 2004 लिम्बू तामाङ आफ्नो सिटबाट उठ्नु पाउँछ भनेर थर्दोमा घोषणा गरेको अनि 2014 अगाडि घोषणा गरेको 2019 अगाडि घोषणा गरेको तर हामीले जब सरकार भने हामी बारम्बार अनि हाम्रो एमपीले लोकसभाको एलन एमपीले तपाईँले सुनिराख्नु तपाईँले हर बखत उहाँले केन्द्र मन्त्रीहरूसँग भेटेर गृहमन्त्रीसँग भेटेर प्रधानमन्त्रीसँग भेटेर अनि पार्लिमेन्टमा पनि उहाँले कुरा उठाएको छ यो कुरा तपाईँले बुझ्नुहोस् अनि हामीले लिम्बू तामाङको सिटको मुद्दालाई 12 छुटेका जातिलाई ट्राइबल बनाउने मुद्दा अनि 17 कर्मापा उगेन खिल्ले दोजीलाई सिक्किम ल्याउने मुद्दालाई हामी पुरा जिउँदो राखेर हामी काम गर्दैछौँ हामी काम गर्ने हर हालतमा हामी जहिले पनि जान्छौँ हाम्रो कुरा हामीलाई बजेट देऊ हामीलाई बजेट कम्ती भयो हामी भनेको छैन केन्द्र सरकारमा गएर हामीलाई रहल देऊ यति धेरै कम्ती भनेको छैन हाम्रो केन्द्र सरकारमा जाँदा तिनटै मुद्दा हुन्छ लिम्बू तामाङको सेट 12 छुटेको जातिलाई ट्राइबल बनाउने अनि 17 कर्मापा उगेन खिल्ले दोजीलाई यहाँ है ल्याउनुपर्छ सिक्किममा भनेर भन्ने हाम्रो तिनटै माग हुन्छ अरू हामीलाई बजेट पुगेन हामी कमी भयो हामीले भनेको छ किन बजेट त हामीले पाउनुपर्ने केन्द्र सरकारले हामीलाई माया गरेर हामीले पाउँदैछौँ उहाँले माया गरेर दिइरहेको छ भनेदेखि हामीले सुर्ता गर्नु पर्दैन यो प्रकारले हामीले काम गर्दैछौँ अनि अघि एनपी साहबले भनेको कुरामा तपाईँ सुताउनु पर्दैन हामीले कुनै पनि
जातीय संगठनले कुनै पनि उहाँले मागेको माग पूरा गर्दा हामी राजनीतिलाई जोडेर हामीले कहिले पनि गरेको छैन कुरा हामी काम गरेको छैनौँ हामीले प्योरली मनले काम गरेको छौँ।